नमस्ते, म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आज तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको स्टक भ्यालुएसनको बारेमा कुरा गरिरहेको छौँ। आज चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको स्टक भ्यालुएसनमा एबनर्मलको क्वेसनहरूलाई अथवा सुपर नर्मलको स्टक भ्यालुएसनको सुपर ग्रोथ मोडलको क्वेसनहरूलाई बढी फोकस गर्ने प्रयास गरेका छौँ। यसको लागि एउटा क्वेसन यो छ र फेरि नेक्स्ट क्वेसन पनि छ। हेरौँ क्वेसन 1 मा के छ त हामी कहाँ भने XYZ company is experiencing a period of rapid growth. Earnings and dividends are expected to grow at a rate of 16% during the next 2 years. हामीले योभन्दा अघिल्लो पार्टमा पनि कुरा गरेका छौँ कि कुनै पनि ग्रोथ रेट 80 इयरसम्मको लागि ग्रोथ हुन्छ भने त्यो सुपर नर्मल अथवा एबनर्मल ग्रोथ हो भने यो 16% पनि के रहेछ सुपर नर्मल, किनकि उसले चाहिँ कति वर्षसम्म ग्रोथ भयो 2 इयर। फर्स्ट 2 इयरको ग्रोथ रेट भने कति हो 2% तपाईँको 16%, 10% इन द थर्ड इयर र यो 10%लाई पनि उसले इन्डिकेट गर्दैछ कि 80 वर्षको लागि क्लियर छ। त्यसै कारणले गर्दा यो पनि तपाईँको हो त सुपर नर्मल ग्रोथ रेट हो। त्यसपछि एन्ड कन्स्टेन्ट रेट 6% देयर आफ्टर, त्यसपछि कति पर्सेन्ट हो 6% हो। देयर आफ्टर भने 80 वर्ष भन्ने कुरा क्लियर नभए हुनाले यो चाहिँ तपाईँको कन्स्टेन्ट चाहिँ तपाईँको ग्रोथ रेट हो। तर कन्स्टेन्टको मतलब 1 इयरबाट कन्स्टेन्ट नभएर तपाईँ कति इयरबाट हो त आफ्टर चाहिँ तपाईँ के त 3 इयर। XYZ company last dividend was ₹11.5 र लास्ट डिभिडेन्ड हाम्रो चाहिँ कति छ त 11.5, लास्ट डिभिडेन्ड 11.5। एन्ड त्यसपछि त्योभन्दा अगाडि रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक अफ सिमिलर कम्पनीज कति पर्सेन्ट 12%। र यो कम्पनीको रिक्वायर्ड रेट अफ रिटर्न सिमिलर कम्पनीको 12% हुनुको मतलब के यसलाई कति पर्सेन्ट हो 12% भनेको छ। अब रिक्वायर्डमा तपाईँको क्यालकुलेट द भ्यालु अफ स्टक टुडे भने आजको स्टकको प्राइस निकाल्ने, क्यालकुलेट द एक्सपेक्टेड स्टक प्राइस इन इयर 1 भने P1 निकाल्ने, त्यसै गरी चाहिँ तपाईँको इयर 2 को लागि चाहिँ तपाईँ के निकाल्ने P2 निकाल्ने, त्यसै गरी चाहिँ तपाईँको क्यालकुलेट डिभिडेन्ड यिल्ड भन्छ, क्यापिटल गेन यिल्ड भन्छ। तर इयर 1 को लागि 2 को लागि र कतिको लागि 3 को लागि। यो क्वेसन धेरैको तपाईँको ओल्ड इज गोल्डमा आएको छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, ख्याल गरिदिनु होला। मैले चाहिँ तपाईँको गिभन लेखेँ सुरुमा। गिभन सबभन्दा पहिला हामीलाई चाहिँ तपाईँको दिएको थियो सुपर नर्मल ग्रोथ रेट, सुपर नर्मल ग्रोथ रेट फर फर्स्ट 2 years 16%। यहाँबाट हामी के मात्र निकालेछौँ D1 र D2 है यो सुपर नर्मलबाट। त्यसै गरी अर्को सुपर नर्मल ग्रोथ रेट फर थर्ड इयर भने कति पर्सेन्ट छ हाम्रो तपाईँको 10%। यो पनि तपाईँको डिभिडेन्ड निकाल्न मात्रै है, सुपर नर्मलबाट हामी डिभिडेन्ड निकाल्नेछौँ। त्यसपछि उसले भनेको छ कन्स्टेन्ट ग्रोथ रेट आफ्टर चाहिँ तपाईँ के त 3 years, 3 वर्षपछि चाहिँ कति पर्सेन्ट छ 6%। त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँको लास्ट डिभिडेन्ड भने डी नट तिरिसकेको डिभिडेन्ड भयो डी नट D0 र अब तिर्ने भयो D1 भनेर मानौँला। अहिले चाहिँ तपाईँ तिरिसकेको रहेछ 11.5 रुपिज 11.5 र अर्को रिक्वायर्ड रेट अफ रिटर्न KS भनेको हामी यहाँ तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न KS भने तपाईँको कति 12%। ओके, यति भइसकेपछि अब हामी कहाँ तपाईँको यो क्वेसनमा यति उसले सोधिसकेछ, सोध्ने सम्भावनाहरू है यहाँ चाहिँ तपाईँको सोध्न सक्ने सम्भावनाहरू
यदि तीनटा कुराहरू सोधिसकेपछि अझ तपाईँको उसले व्हाट इज द टर्मिनल डेट भनेर सोध्न सक्छ यो क्वेसनको लागि। यदि व्हाट इज द टर्मिनल डेट भनेपछि के हेर्ने हो, जहाँ तपाईँको सुपर नर्मल इन्ड हुँदैछ र कन्स्टेन्ट चाहिँ स्टार्ट हुँदैछ भन्यो भने बाहिर यो क्वेसन व्हाट इज द टर्मिनल डेट भनेपछि के लेख्नु पर्ने हो, टर्मिनल डेट इज इयर 3 इयरको इन्ड भने टर्मिनल डेट हो, किनकि त्यहाँ चाहिँ तपाईँको सुपर नर्मलको चाहिँ के चाहिँ इन्ड छ र कन्स्टेन्टको चाहिँ स्टार्ट छ एट द इन्ड अफ इयर 3 सुपर नर्मल हो। र यहीँनिर चाहिँ व्हाट इज द टर्मिनल भ्याल्यु भन्यो भने पनि के भन्ने हो, स्टकको त्यो 3 इयरमा भ्याल्यु कति हो भने P3 निकाल्नु पर्ने चाहिँ यो क्वेसनमा यदि एक्स्ट्रा सोध्यो भने त्यो सोध्न सक्छ। अब ए नम्बरमा हामीले भनेको थियो, ए नम्बरमा भ्याल्यु अफ स्टक टुडे, भ्याल्यु अफ स्टक टुडे जसलाई पी नट लेखौँला, D1 अपन 1 प्लस KS को पावर 1 प्लस D2 अपन 1 प्लस KS को पावर 2 प्लस D3 अपन 1 प्लस KS को पावर 3 त्यसै गरी चाहिँ तपाईँ P3 अपन 1 प्लस KS को पावर चाहिँ तपाईँको के 3 इयरसम्म किन गयो, किनकि सुपर नर्मल कतिसम्म छ त 3 सम्म छ भन्ने बुझौँला। अब वर्किङ नोटमा हामी जाँदा एक्सपेक्टेड डिभिडेन्ड इन इयर 1 D1 भनेको D नट 1 प्लस G, तपाईँको D नट भने 11.5 टाइम्स 1 प्लस G भने तपाईँको 0.16 भने चाहिँ तपाईँको यो निकाल्दा हाम्रो चाहिँ तपाईँ 13.34 यो चाहिँ इयर 1 को आयो। त्यसै गरी एक्सपेक्टेड डिभिडेन्ड इन इयर 2 D2 भने तपाईँको D1 1 प्लस G, D1 भने हामीले यहाँ भर्खरै निकाल्यौँ 13.34 टाइम्स 1 प्लस G 0.16। यो जो तपाईको छ नि, यो चाहिँ तपाईको हामी कहाँ तपाईको यो 16% 2 वर्ष मात्रै लगाउन पाइने हो। त्यसपछि उताले 3 इयरमा चाहिँ कति पर्सेन्ट लगाउनु पर्नेछ, 10% लगाउनु पर्नेछ। यो निकाल्दा हाम्रो चाहिँ तपाईको 15.47 आउँदैछ। त्यसै गरी चाहिँ तपाईको D3 भने के हो त, D2 1 प्लस G, D2 भने भर्खरै हामीले लेख्यौँ 15.47 टाइम्स 1 प्लस 0.10। अब हाम्रो चाहिँ यसमा चाहिँ यो 10% भने हामी कहाँ तपाईँको 3 इयरभन्दा माथि जाने, त्योभन्दा माथि चाहिँ तपाईँको कति पर्सेन्ट छ 6% चाहिँ गर्नुपर्नेछ। यो चाहिँ तपाईँको आउँछ 17.02। अब हामीले D1 D2 D3 त हामीले निकाल्यौँ। अब चाहिँ तपाईँको तपाईँको 3 निकाल्नको लागि P3 निकाल्नु भनेको तपाईँको D3 1 प्लस G KS माइनस G। अब चाहिँ तपाईँको D3 भने हामी कहाँ भर्खरै यहाँ निकाल्यौँ 15.47 1 प्लस G। कुन G हो त भने D3 1 प्लस G भने D4 हो। 4th इयरमा कति पर्सेन्ट हो 6% है, किनकि 3 देखिया तपाईँको 3 इयरको लेख्छन् धेरै जसो स्टुडेन्टले। D3 1 प्लस G भने D4 हो। त्यसै कारणले गर्दा यहाँ चाहिँ तपाईँको G भने हाम्रो चाहिँ तपाईँको 4th इयरको 0.06 अपन चाहिँ तपाईँको KS भने 0.12 माइनस 0.06। यसलाई तपाईँले सल्भ गर्नुभयो भने, यसलाई बनाउनु भयो भने रुपी चाहिँ तपाईँको कति आउँछ 300.69 आउँछ। के आउँछ त P3 आउँदैछ। अब त्यसै गरी त्यो आइसकेपछि अब हामीलाई यहाँ भ्यालु मात्रै पुट आउट गर्नुपर्ने छ। तपाईँको D1 भने हामीलाई कति हो त, D1 तपाईँको 13.34 अपन 1 प्लस 0.12 को पावर 1 प्लस D2 भनेको हामी कहाँ तपाईँको 15.47 अपन 1 प्लस
0.12 को पावर तपाईको 2 त्यसै गरी चाहिँ D3 भनेको हाम्रो 17.02 अपन 1 plus 0.12 को पावर 3 प्लस तपाईको P3 भनेको हाम्रो चाहिँ तपाईको 300.69 अपन 1 plus 0.12 को पावर 3 यसलाई तपाईले बनाउँदाखेरि आउनेछ तपाईको 200 तपाईको 50.38 चाहिँ हाम्रो चाहिँ तपाईको के आयो त पी नट आउनेछ। यसलाई यदि तपाईले अर्को तरिकाले धेरै बुकहरु बनाउँदाखेरि कसरी पनि पाउनुहुनेछ। यहाँ इयर लेखेको पाउनु होला, यहाँ तपाईको क्याश फ्लो अथवा डिभिडेन्ड जे पनि पाउन सक्नुहुन्छ होला। यहाँ चाहिँ तपाईको डिस्काउन्ट फ्याक्टर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भ्यालु जो तपाईले यसलाई यो तरिका हेर्नको लागि हामीले तपाईको पढाएको टाइम भ्यालु भनेको पार्टहरुलाई पढ्नु होला, त्यहाँ क्लियर होला। र यहाँ 1 2 3 अनि यहाँ लेख्नु होला। 1 मा चाहिँ तपाईको कति 13.34, यहाँ 15.47, यहाँ चाहिँ 17.02 प्लस यो दुईटा किन यो दुईटा 300.69 यी दुईटा जोडेर यहाँ लेख्नु होला। यहाँ हेर्ने बेला के हेर्नु पर्यो पीबीआईएफ 12% को 1, यहाँ पीबीआई 12% को 2, यहाँ पीबीआई 12% को चाहिँ के गर्नु होला 3 लाई तपाईको हेर्नु होला। र यसो गर्दाखेरि तपाईको यो कलम नम्बर तपाई के गर्नु होला 2 कलम र 3 कलमलाई मल्टिप्लाई यदि तपाईले गर्नु भएछ भने यो चाहिँ तपाई फेरि कति नै आउनेछ 250.38 आउनेछ। यो चाहिँ तपाईको टेबुलेसन मेथडबाट बनाउनु भयो भने यो फर्मुला मेथडबाट बनाउनु भयो भने यो आखिर यिनीहरु सबै तपाई के बेसको त टाइम भ्यालु भनेकै पार्टहरुको हो। तपाई जसरी बनाउनुहुन्छ राइट। यो ए नम्बरको बनायो हामीले। अब तपाईको बी नम्बरको तपाईको बनाउन हामीले खोज्दा बी नम्बर भने हामीलाई के नै भन्छौं भने बी नम्बर भने तपाईको यसको हाम्रो पी नट भने तपाईको 250.38 आज पछि हामीलाई चाहिन्छ त्यही भएर राख्यौं। अब हामी यहाँ तपाईको बी नम्बरको लागि उले भन्दा बी नम्बरमा के भन्छ क्याल्कुलेट स्टक प्राइस इन इयर 1। स्टक प्राइस इन इयर 1, स्टक प्राइस इन इयर 1 जसलाई P1 भन्छौं। P1 निकाल्नु पर्यो। अगाडि P नट निकाल्दा तपाईले D1/1 plus KS को पावर 1 गर्नु भएको थियो भने P1 निकाल्दा P नट निकाल्दा D1 युज गर्नु भएको थियो भने P1 निकाल्दा कहाँ जानु पर्ला D2/1 plus KS को पावर 1 plus D3/1 plus KS को पावर 2 त्यसै गरी प्लस P3/1 plus KS को पावर चाहिँ तपाईको के त 2। किन यसो आयो पावर 1 2 2 मात्रै किन रह्यो त भन्दा 2 लाई 1 इयर मा ल्याउँदाखेरि तपाईको कति 1, 3 लाई यहाँ ल्याउँदाखेरि कति 2, 3 लाई यहाँ ल्याउँदाखेरि 2 त्यसै कारणले गर्दा त्यसो हुन पुगेको। D2 भनेको हामी यहाँ तपाईको 15.47/1 plus KS 0.12 को पावर 1 plus D3 भनेको तपाईको 17.02/1 plus 0.12 को पावर 2 plus अर्को चाहिँ तपाईको D2 पछि अर्को D3 पछि अर्को P3 300.69 अपन चाहिँ तपाईको कति 1 plus 0.12 को पावर चाहिँ कति 2। अब यसलाई तपाईको सल्भ गर्नु हुने हो भने तपाईको कति 267.09 चाहिँ तपाईको के होला त यो चाहिँ हाम्रो P1 आउनेछ। अब यसलाई चाहिँ तपाईले यसलाई फेरि तपाई टेबुलेसन मेथडबाट यदि तपाई बनाउन खोज्नुहुन्छ भने तपाईको यहाँ इयर लेख्नुहुन्छ। इयर लेख्दा 1 2 लेख्नुहुन्छ 2 इयर्स मात्रै छ। तपाईको यहाँ क्याश फ्लोमा चाहिँ तपाईको यहाँ तपाई हेर्दाखेरि क्याश फ्लो लेख्दाखेरि यहाँ तपाईको 2 इयर को लेख्नुहुन्छ, यहाँ 3 इयर को लेख्नुहुन्छ, फेरि यहाँ डिस्काउन्ट फ्याक्टर गरेर यहाँ मल्टिप्लाई गर्नुहुन्छ 2 र 3 लाई फेरि आउने तरिका चाहिँ के हुनेछ सेम हुनेछ अगाडि जस्तै गरेर। ओके फेरि चाहिँ तपाईको हामीले चाहिँ तपाईको बी मा स्टक प्राइस इन इयर चाहिँ तपाईको 2 को लागि P2 निकाल्नुहुन्छ नि हेरौँ यहाँ चाहिँ P1 को लागि D2 छ भने P2 को लागि चाहिँ तपाईको के त D3/1 plus
ks को पावर 1 प्लस p3 अपन 1 प्लस ks को पावर चाहिँ तपाईको ks को पावर चाहिँ तपाईको कति 3 सरी 1 गर्दा यो चाहिँ हामी यहाँ तपाईको d3 हामी यहाँ भर्खरै निकालेका थियौं 17.02 अपन 1 प्लस ks 0.12 को पावर 1 प्लस p3 भनेको 300.69 अपन चाहिँ तपाईँ 1 प्लस 0.12 को पावर चाहिँ 1 गर्नुभयो भने यसरी तपाईँ सल्भ गर्नुभयो भने 283.67 आउने गर्छ। अब हामीलाई यिनीहरू पछि चाहिने भएनाले p1 भने कति हो त्यसलाई पनि लेख्नु पर्यो, p तपाईको 2 भने कति हो यसलाई पनि हामीले लेख्नु पर्ने छ। यहाँ चाहिँ तपाईको p2 भनेको 283 पोइन्ट चाहिँ तपाईको 67 चाहिँ तपाईको p2 हो। अब हामीले चाहिँ तपाईको डिभिडेन्ड यिल्ड यहाँ चाहिँ तपाईको उले क्याल्कुलेट एक्सपेक्टेड स्टक प्राइस भनिसकेपछि अब डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड इयर 1 इयर 2 इयर 3 को लागि चाहिँ तपाईले निकाल्नुला। यहाँ हामीले यो कुराहरु चाहिँ तपाईको लेख्यौं। यसलाई निकाल्दा डिभिडेन्ड यिल्ड ए नम्बरमा हामी कहाँ तपाईको सरी सी नम्बरमा डिभिडेन्ड यिल्ड फर इयर 1 को लागि d1 अपन तपाईको p नट d1 भने हामीले अगाडि भर्खरै निकाल्यौं। d1 भनेको 13.34 अपन p नट भने 250.38 यसलाई तपाईले यदि सल्भ गर्नु भने 5 पोइन्ट चाहिँ तपाईको कति 33% आउनेछ। यहीँनिर चाहिँ तपाईको क्यापिटल गेन यिल्ड निकाल्नु हो भने क्यापिटल गेन यिल्ड फर इयर 1 कै लागि निकाल्नु भने इयर 1 कै लागि निकाल्नु हो भने ks माइनस डिभिडेन्ड यिल्ड अथवा p1 माइनस p0 अपन चाहिँ तपाईको p0 पनि गर्न सकिन्छ। 12 माइनस 5.33 गर्दा यो चाहिँ तपाईको कति आउँदैछ तपाईको यसो निकाल्दा 6 पोइन्ट चाहिँ तपाईको कति 67% चाहिँ तपाईको यो आउनेछ। यो इयर 1 को लागि हो। यसैगरी इयर 2 को लागि पनि निकाल्दा डिभिडेन्ड यिल्ड फर चाहिँ तपाईको इयर 2 को लागि निकाल्दा d2 अपन p1 गर्ने। यो d2 अपन p1 यसै गरी निकाल्नु होला। यसैगरी क्यापिटल गेन यिल्ड पनि निकाल्नु होला। गेन यिल्ड पनि के गर्ने त तपाईको ks माइनस तपाईको के त डिभिडेन्ड यिल्ड भने त कुन वाला लेख्ने त डिभिडेन्ड यिल्ड यही वाला पार्ट चाहिँ तपाईको यहाँ लेख्नु होला। ks सबैको लागि इयर चाहिँ त यसैगरी इयर चाहिँ कतिको लागि पनि निकाल्ने 3 लाख को लागि पनि यसै गरी निकाल्ने। यो क्यापिटल गेन यिल्डलाई निकाल्दा स्टकको प्राइसहरुको बेसबाट पनि हामी निकाल्न सक्छौं।